This program is sponsored by National Center for Rheumatic Diseases, NCRD, Ratupul, Kathmandu. Namaskar. Health Television herera basnuhune sampurna darshakbinlai swagat garna chahanchu, ma Pabitra. National Bathrok Center dwara prayojit karyakram Health Gossip ma hami tapaiharule nai swasthya sambandhi pathaunu bhayeka samasyaharuko uttar dine gardachau. Ra aaja hami fibromyalgia ko barema kura garne chau. Ra studio ma hami sanga hununcha bathrok bisheshagya Dr. Kalpana Pudasaini. Aunus mala karyakram ma swagat garau. Doctor, swagat chha karyakram ma. Yes, thank you. आजको कार्यक्रमको सुरुवातमै चाहिँ हामी फाइब्रोमायल्जिया भनेको चाहिँ कस्तो प्रकारको रोग हो बाट सुरु गरौँ न त. ओके. यो फाइब्रोमायल्जिया भन्नाले चाहिँ एक खालको पेन डिसऑर्डर हो जसमा चाहिँ हामीले मस्कुलोस्केलेटल पेन भनिन्छ. मस्कुलोस्केलेटल मतलब चाहिँ हाम्रो यो हड्डी सम्बन्धी र मांसपेशी सम्बन्धी चाहिँ दुखाइ भनौँ. यो चाहिँ शरीरको विभिन्न भागहरूमा चाहिँ सरीसरीकन दुख्ने खालको रोग हो र यो चाहिँ प्रायः जसो महिलामा बढी पाइन्छ पुरुषमा भन्दा र यो युजली चाहिँ 40-देखि 50 महिलाहरूमा चाहिँ अझ बढी कमन छ. यो रोग एक्चुअली भन्नुपर्दा चाहिँ धेरै जसोले नबुझेको रोग पनि हो र इभन हेल्थ प्र्याक्टिसनर्सहरूबाट पनि मिसडायग्नोज भएको कन्डिसन हो. हजुर, हजुरले भनेको जस्तै कुनै एउटा सर्टेन एजलाई हुने रहेछ र मोस्टली चाहिँ हाम्रो फिमेल्सहरूलाई बढी देखिने रहेछ यो रोग. अब यसका लक्षणहरू चाहिँ के कस्ता हुन्छन् त डाक्टर? फाइब्रोमायल्जियाको कमन लक्षण भनेको चाहिँ हामीले यो टेन्डर पोइन्ट्स भनिन्छ. शरीरको चाहिँ विभिन्न भागहरूमा चाहिँ थिच्दाखेरि नै दुख्ने, जस्तै हाम्रो छातीको अघिल्लो भाग भयो, त्यसै गरेर गर्दनको पछिल्लो भाग, पाताहरू भयो, त्यसै गरेर हाम्रो एल्बोज भनिन्छ हामीले यो हाम्रो कुइनाहरू, घुँडा भयो, यो कम्मरको पार्टहरू भयो, यसमा चाहिँ थिच्दाखेरि पनि दुख्ने हुन्छ. त्यसै गरेर चाहिँ बढी मात्रामा चाहिँ थकान लाग्ने भयो, त्यसै गरेर चाहिँ मेमोरी पावर एकदमै कम भएर जाने, कुनै पनि कामहरू गर्दाखेरि चाहिँ राम्रोसँग कन्सन्ट्रेट गर्न नसक्नु, त्यसै गरेर निन्द्रामा चाहिँ दुखाइ भएर निन्द्रा नै नपर्नु, छटपटी हुनु, त्यसै गरेर चाहिँ अब हामीले यो हाम्रो पेट सम्बन्धी रोगलाई पनि हाम्रो फाइब्रोमायल्जियासँग चाहिँ हामीले जोडिन्छ. एक खालको चाहिँ पेट सम्बन्धी रोग भनेको हामीले चाहिँ इरिटेबल बाउल सिन्ड्रम भन्छ, जसमा चाहिँ कसैलाई बढी डायरिया हुने, कसैलाई बढी कन्स्टिपेसन हुने, तर अल्टरनेटिङ प्याटर्नमा हुन्छ. अब यस्तो खालको पेट सम्बन्धीको रोगहरू र फाइब्रोमायल्जिया पनि सँगैसँगै एसोसिएटेड भएर आइरहेको हुन्छ. र मोस्ट अफ द पेसेन्टहरूले कम्प्लेन गर्ने भनेको चाहिँ पुरै शरीर दुख्यो, थाक्यो, गल्यो नै हो. हजुर डाक्टर, हामीलाई हाम्रो दर्शकहरूले चाहिँ थुप्रै क्वेसन्सहरू पठाउनु भएको छ फाइब्रोमायल्जियासँगै रिलेटेड. होइन, हाम्रो फर्स्ट क्वेसनबाट स्टार्ट गरौँ. विपनाजीले हामीलाई काँडाघारीदेखि लेख्दै हुनुहुन्छ. 30 इयर्स फिमेल हुनुहुन्छ. अफिसमा अलि हेभी काम भएको दिन जिउ पुरै दुख्छ, यो के कारणले होला भनेर सोध्नु भएको छ. ओके, विपनाजीको एजको हिसाबले, एज 30 इयर्स भन्नुभयो, एजको हिसाबले पनि हामीले चाहिँ अब फाइब्रोमायल्जिया पनि हो कि भनेर चाहिँ अभियसली सोच्नुपर्ने हुन्छ. तर उहाँले चाहिँ आफ्नो डिटेल कुराहरू अझै राख्नु भएको छैन. अब हेभी काम भन्नुभयो, कस्तो खालको काम गर्नुहुन्छ? दिनभरि उभिएर गर्नुपर्ने हो कि दिनभरि कुर्सीमा बसिराख्नुपर्ने पो काम हो कि? अब कतिपय रोगहरू चाहिँ पोस्चर रिलेटेड पनि हुन्छ, जसलाई चाहिँ हामीले एउटा साधारण मेकानिकल पेन मात्रै भनेर चाहिँ डिस्क्राइब गर्छौँ. अघि मैले भनेको चाहिँ लक्षणहरू जस्तै गरेर उहाँको दुखाइ चाहिँ एकै नासले भइरहेको छ र चाहिँ उहाँको पोस्चरको कारणले गर्दाखेरि र हेभी वर्कको कारणले कहिलेकाहीँ मात्रै हुने होइन भने चाहिँ फाइब्रोमायल्जिया पनि हुनसक्छ. र सँगैसँगै चाहिँ हामीले के पनि सोच्नुपर्छ भने अफिसभित्र बसिराख्ने कन्डिसनमा चाहिँ हाम्रो धेरैजसो पेसेन्टहरूको चाहिँ भाइटामिन डी डिफिसियन्सीले गर्दाखेरि पनि ज्यानहरू दुख्ने हुन्छ, कहिलेकाहीँ थाइरोइडको समस्याले हुनसक्छ. त्यही भएर यो सबै कुराहरू वर्कआउट गरेपछि मात्रै हामीले चाहिँ उहाँलाई फाइब्रोमायल्जिया नै हो कि होइन भन्न सकिन्छ. एकपटक चाहिँ फाइब्रोमायल्जियाकै लाइनमा पनि हेर्नुको लागि डक्टरको परामर्श लिन चाहिँ म उहाँलाई सुझाव दिन्छु. भनेपछि विपनाजीले चाहिँ अब एकचोटि डक्टर कन्सल्ट गर्नु पऱ्यो, उहाँको मेकानिकल हो कि फाइब्रोमायल्जियै हो त्यहाँबाट पत्ता लाग्ने भयो. होइन त डक्टर, हाम्रो अर्को प्रश्नतर्फ जाम. हामीलाई जनकपुरदेखि सोध्नु भएको छ अस्मिता विश्वकर्माजीले. 45 वर्ष हुनुभएछ, जिउ दुख्ने गल्ने हुन्छ, होल बडी चेकअप, थाइराइड, युरिक एसिड सबै जाँचहरू गराइसके, सबै नर्मल
नर्मल छ जिउ दुख्ने गल्ने चाहिँ ठीक नै भएको छैन यो पत्ता लगाउन के गर्नु पर्ला त भनेर सोध्नु भएको छ ओके अस्मिताजीको क्वेसन अनुसार चाहिँ उहाँले चाहिँ होल बडी चेकअप गरिसक्नुभयो अब फाइब्रोमायल्जिया नै हो होइन भन्नको लागि चाहिँ कसरी डायग्नोसिस गर्ने भनेर चाहिँ क्वेसन गर्नुभएको एउटा कुरा के हुन्छ भने हाम्रो यो फाइब्रोमायल्जियालाई चाहिँ हामीले चाहिँ क्लिनिकल्ली चाहिँ डायग्नोस गरिन्छ यो चाहिँ क्लिनिकल डायग्नोसिसमा भर पर्ने चाहिँ कन्डिसन हो यो चाहिँ कुनै ब्लड टेस्टहरू पर्टिकुलर गरेर रगतमा देखिने चाहिँ खालको रोग चाहिँ होइन अर्को कुरा चाहिँ उहाँको चाहिँ अब जुन होल बडी चेकअप गरेँ भन्नुभयो होल बडी चेकअपमा हाम्रो आउने भनेको लिभर किडनी थाइरोइड अब यस्तो बेसिक टेस्टहरू आउँछ जसमा चाहिँ हाम्रो अरू खालको एन्टिबडी टेस्टहरू आउँदैन र फाइब्रोमायल्जियामा चाहिँ सँगैसँगै अरू खालको बाथहरू पनि हुने भएको भएर हामीले चाहिँ अब एकपटक सबै कुराहरू रुल आउट गर्नको लागि सर्टेन टेस्टहरू गर्नुपर्ने हुन्छ जुन चाहिँ होल बडी चेकअपमा आउँदैन अनि जुन उहाँको चाहिँ अब डायग्नोसिसको कुरा गर्नुभयो हाम्रो यसको क्लिनिकल डायग्नोसिसमा चाहिँ हाम्रो अब पुरानो गाइडलाइन अनुसार र नयाँ गाइडलाइन अनुसारको कुरा म सानो छोटो ब्रिफ नै ब्रिफिङ गर्छु जस्तै हामीले चाहिँ पुरानो हाम्रो अन्तर्राष्ट्रिय गाइडलाइन अनुसार चाहिँ हाम्रो शरीरको चाहिँ 18 भागहरूमा 18 भागमा चाहिँ हाम्रो छातीको अघिल्लो भाग पर्यो गर्दनको पछिल्लो भाग पाता पर्यो त्यसै गरेर हाम्रो कुइनाहरू पर्यो कम्मर पर्यो घुँडा पर्यो यो सबै भागहरूमा चाहिँ कम्तीमा पनि 18 भागमा 11 भागमा चाहिँ टेन्डर भन्नाले हामीले छुँदाखेरि नै दुख्ने त्यो भएको कन्डिसनमा चाहिँ हामीले चाहिँ फाइब्रोमायल्जिया भनेर चाहिँ पहिला डिस्क्राइब गरिन्थ्यो तर यो गर्दा चाहिँ धेरैजसो मेडिकल प्र्याक्टिसनरहरूबाट पनि यो रोग चाहिँ मिसडायग्नोज भएको अथवा रोग चाहिँ पत्ता नलागेको आधारले चाहिँ फेरि नयाँ गाइडलाइन बन्यो नयाँ गाइडलाइनको अनुसार चाहिँ हामीले वाइड स्प्रेड पेन भनिन्छ वाइड स्प्रेड पेन भन्नाले चाहिँ हाम्रो कम्मरभन्दा मुनि र माथि र दाहिनेपट्टि पनि देब्रेपट्टि पनि दुवैपट्टि यदि चाहिँ दुखाइ छ र यो दुखाइ चाहिँ कम्तीमा पनि 3 नागेको छ भने चाहिँ यस्तो कन्डिसनमा चाहिँ हामीले यो चाहिँ फाइब्रोमायल्जिया हो भनेर भनिन्छ अब अस्मिताजीको यो सबै कुराहरू चाहिँ यदि अब मिट हुन्छ कि हुँदैन पहिलो कुरा दोस्रो कुरा अघि मैले भनेको जस्तै उहाँलाई चाहिँ अब थकान हुन्छ नि बडी लाग्ने त्यसै गरेर उहाँको चाहिँ अब अरू निन्द्रा नपर्ने मुड स्विङ भइराख्ने त्यसै गरेर कतिपय पेसेन्टहरू चाहिँ अब अलिकति डिप्रेसिभ स्टेटमा पनि जानुहुन्छ यो सबै फ्याक्टर्सहरू पनि छ भने चाहिँ अब फाइब्रोमायल्जिया हुनसक्छ त्यही भएर एकपटक चाहिँ उहाँले परामर्श लिनुहोला भनेर म सुझाव गर्छु डक्टर अब उहाँले भन्नुभएको जस्तै रिपोर्ट्सहरू सबै नर्मल आउँछ होइन अनि अब हामीले डायग्नोज गर्दाखेरि चाहिँ जुन हजुरले भनेको जस्तै 18 टेन्डर पोइन्ट र अलि दुई तिनवटा सिम्टम्स जुन भन्नुभयो मुड स्विङ्सहरू त्यसकै आधारमा हामीले पेसेन्टलाई डायग्नोज गर्ने हो त हजुर अब क्लिनिकल्ली नै डायग्नोज गर्छौँ तर त्योभन्दा अगाडि चाहिँ हामीले सर्टेन डिजिजहरू चाहिँ रुल आउट गर्नुपर्ने हुन्छ यसको मतलब चाहिँ जस्तै उहाँलाई चाहिँ भाइटामिन डी डेफिसियन्सी छ या छैन त्यसै गरेर थाइरोइडको पो समस्या छ कि यसको कारणले पो हो कि त्यसै गरेर चाहिँ अब अरू खालको बाथ जस्तै अब रिमाइटोइड आर्थराइटिस ल्युपस बाथहरू यो पनि छ कि किनभने सँगैसँगै आउने भएको भएर यो सबै कुराहरू रुल आउट गरेर अरू कुराहरू छैन भनेपछि अनि हामीले बल्ल फाइब्रोमायल्जिया सोच्ने हो तर एउटा रोग लाग्दैमा फाइब्रोमायल्जिया चाहिँ होइन भन्न पनि सकिन्न त्यही भएर एक्चुली उहाँलाई चाहिँ डक्टरको परामर्श नै लिनलाई म सजेस्ट गर्छु हजुर डक्टर हाम्रो अर्को प्रश्नतर्फ जान प्रमिला गुरुङजीले हामीलाई बुटवलदेखि लेख्दै हुनुहुन्छ 25 हुनुभएछ मेरो जिउहरू दुख्छ औँला पनि सुन्निएको छ मलाई पनि फाइब्रोमायल्जिया त भएको होइन भनेर सोध्नुभएको छ ओके प्रमिलाजीको कुरा अनुसार चाहिँ जिउहरू दुख्छ अब अघि मैले भनिहालेँ जिउ पनि दुख्छ र सँगै चाहिँ अघि मैले भनेका लक्षणहरू पनि सँगै साथसाथै उहाँको मिल्छ भने उहाँलाई फाइब्रोमायल्जिया अभियसली हुनसक्छ तर उहाँको एउटा कुरा के भने जुन औँला सुनिने कुरा गर्नुभयो नि औँला सुनिने चाहिँ खासै फाइब्रोमायल्जियामा स्वेलिङ चाहिँ खासै हुँदैन तर सँगै उहाँको चाहिँ रिमाइटोइड आर्थराइटिस जसलाई चाहिँ हामीले नेपालीमा भन्नुपर्दा गठियाबाथ भनिन्छ एउटा चाहिँ गठियाबाथ भयो अर्को चाहिँ ल्युपस बाथ जसमा चाहिँ भित्र किडनीहरूलाई असर गर्ने बाथ भयो ल्युपस बाथ त्यसै गरेर चाहिँ खिने बाथ जसलाई चाहिँ हाम्रो ओस्टियो आर्थराइटिस भन्छ र उहाँको एजको हिसाबले चाहिँ उहाँको अब ओस्टियो आर्थराइटिसतिर चाहिँ हामी अलिकति नजाउँ अब इट कुड बी उहाँको चाहिँ रिमाइटोइड आर्थराइटिस पनि छ सँगै चाहिँ उहाँको ल्युपस पनि छ या
दुईटा मध्ये कुनै एउटासँग एसोसिएटेड भएर फाइब्रोमायल्जिया पनि भइरहेको छ, त्यो चाहिँ हुन सक्छ। डाक्टर, अब यो फाइब्रोमायल्जिया भएको पेसेन्टलाई सँगसँगै अरू बातहरू पनि देखा पर्छ कि डिपेन्ड्स गर्छ पेसेन्ट? देखा पर्न सक्छ। अघि मैले भनिहालेँ, मोस्ट कमन भनेको ल्युपस र रुमेटोइड आर्थराइटिसमा चाहिँ फाइब्रोमायल्जिया एकदमै कमन भएको हामीले पाएको छौँ। त्यही भएर कुनै पनि हामीले चाहिँ फाइब्रोमायल्जियाको केसेसमा उहाँको जस्तो लक्षण जुन सुनिने लक्षण भन्नुभयो नि सुनिन्छ, त्यो भएको कन्डिसनमा चाहिँ हामीले सर्टेन एन्टिबडिज टेस्टहरू हुन्छ, जस्तै अब रिमेटेड आर्थराइटिसको लागि एन्टिसिसिपी, त्यसै गरेर ल्युपसको लागि डिएसडिएनए भयो, एन्टिजिएसडिएनए र अब हामीले एएनएहरू गराउँछौँ। यो सबै टेस्टहरू गरेर उहाँलाई चाहिँ सँगै त्यो रोगको पनि उपचार गर्नु पऱ्यो र सँगै फाइब्रोमायल्जियाको पनि साइमल्टेनियसली हामी जानुपर्ने हुन्छ। डाक्टर, हाम्रो अर्को क्वेसनतर्फ जाउँ। म थानकोटदेखि रामप्रसाद श्रेष्ठ, मेरो वाइफलाई फाइब्रोमायल्जिया छ, उमेर 36 भयो, उसले खानेकुरा के रेस्ट्रिक्सन गर्नुपर्छ भनेर सोध्नु भएको छ। ओके, यो फुड रेस्ट्रिक्सन सम्बन्धीको क्वेसन्स चाहिँ हाम्रो सबैभन्दा धेरै पेसेन्टहरू जो कोहीले पनि सोध्ने हो। हामीले एउटै पेसेन्टलाई चाहिँ अब सर्टेन कति पटकदेखि फलोअप गरिरहेको हुन्छौँ र उहाँहरूको पटक नै पछि एभ्री फलोअपमा एउटै क्वेसन हुन्छ, मैले के बार्ने के नबार्ने, र हामीले सधैँभरि उहाँहरूलाई भनि नै रहेको हुन्छौँ खासै खानपिन बार्नु पर्दैन। हाम्रो यो 100 बढी किसिमका बाथरोगहरूमध्ये चाहिँ हामीले खाना बार्ने र फुड रेस्ट्रिक्सनको कुरा गर्ने भनेको चाहिँ एउटै मात्रै हो, जसलाई चाहिँ हामीले यो आम भात गाउट युरिक एसिडको बाथ जुन सामान्य भाषामा भन्नुपर्दा, यसमा मात्रै हामीले फुड रेस्ट्रिक्सन भन्छौँ। फाइब्रोमायल्जिया र अरू बाथमा पनि खासै हाम्रो डाइटको रोल चाहिँ हुँदैन, तर कुनै पनि बाथमा त अझ भन्ने हो भने विशेष गरी फाइब्रोमायल्जियामा चाहिँ ओबेसिटीलाई चाहिँ घटाउन एकदमै जरुरी हुन्छ। त्यही भएर हामीले चाहिँ विशेष गरी यो कार्बोहाइड्रेट बढी भएको डाइटहरू, जस्तै अब आलु भयो, भातहरू भयो, यस्तो कुराहरू चाहिँ सकभर कम खाएर वेटलाई चाहिँ अलिकति नियन्त्रणमा राख्नलाई चाहिँ पेसेन्टहरूलाई सुझाव दिइरहेको हुन्छौँ। अब फाइब्रोमायल्जिया भएको पेसेन्टले चाहिँ खानेकुराहरू भनेपछि सबै प्रकारका खानेकुराहरू खान मिल्यो, खान मिल्छ, एक्सेप्ट उहाँको वेटको हिसाबले चाहिँ वेट नबढोस् भनेर उहाँले चाहिँ हाई कार्ब डाइटहरूलाई चाहिँ अलिकति मेन्टेन गर्नु पर्यो, हाई सुगर डाइटहरू खानु भएन, वेटलाई पनि ध्यान दिएर खानु पर्यो। डाक्टर, हाम्रो अर्को क्वेसनतर्फ जाम। गणेश तामाङजी, 40 मेल, धादिङदेखि हामीलाई लेख्दै हुनुहुन्छ, मलाई फाइब्रोमायल्जिया छ, डाक्टरले एफएमएस थेरापी गराउनुहोस् भनेर भन्नुभएको थियो, यो कस्तो थेरापी हो, मैले थेरापी गराउन जरुरी छ त भनेर सोध्नु भएको छ। यो एफएमएस भन्नाले एफएमएस नै फाइब्रोमायल्जिया भयो, र फाइब्रोमायल्जियामा चाहिँ एक्सर्साइजको एकदमै ठुलो रोल हुन्छ। हामीले विशेष गरी फिजियोथेरापीमा सिकाउने भनेको चाहिँ मसल्सहरूलाई चाहिँ एउटा स्ट्रेन्थको लागि, मसल स्ट्रेन्थको लागि भयो, त्यसै गरेर मसलको चाहिँ फ्लेक्सिबिलिटीको लागि भयो, त्यसै गरेर चाहिँ स्टामिना बढाउनको लागि सिकाउने एक्सर्साइजेसहरू हुन्छ। त्यही भएर एफएमएसमा चाहिँ अब एक्सर्साइजेसको चाहिँ एकदमै ठुलो रोल हुन्छ। अर्को कुरा भन्नुपर्दा चाहिँ एक्सर्साइजले के गर्छ भन्दा चाहिँ हाम्रो ह्याप्पी हर्मोन भनिन्छ नि, ह्याप्पी हर्मोनमा चाहिँ अब सर्टेन हर्मोन्सहरू छ, जुन मध्ये चाहिँ एउटा इन्डोर्फिन पनि हो। एक्सर्साइजले चाहिँ यो ह्याप्पी हर्मोनलाई चाहिँ सिक्रेट गर्न, यो बडीबाट चाहिँ रिलिज गर्नलाई अझ मद्दत गर्छ। त्यो गर्दा चाहिँ कतिपय पेसेन्टहरू, म्याक्सिमम् डिप्रेसिभ मुडमा भएको पेसेन्टहरूलाई पनि यो तरिकाले पनि हेल्प हुन्छ। त्यही भएर एक्सर्साइजको चाहिँ फिजियो यो फाइब्रोमायल्जियामा एकदमै इम्पोर्टेन्ट रोल छ। अब एक्सर्साइज गर्न जरुरी छ, त्यो सँगै वेट रिडक्सन या त वेटलाई पनि कन्ट्रोलमा राख्नु पर्यो। अनि अर्को चाहिँ अब मेडिसिनहरू पेसेन्टलाई युज गर्न गरिन्छ गरिँदैन डक्टर, अब लाइफस्टाइल मोडिफिकेसनको पनि केही भनिदिनुहुन्छ कि? ओके, लाइफस्टाइल मोडिफिकेसनमा चाहिँ हामीले अब विशेष गरी फिजियोथेरापी, जुन अघि मैले भने फिजियोथेरापीलाई चाहिँ हामीले आफ्नो डेली रुटिन एक्टिभिटी बनाउनु पर्यो। बिहान उठेर हामीले नर्मल ब्रेकफास्ट गरेको जस्तै फिजियोथेरापी पनि एभ्री डे गर्नु पर्यो। त्यसै गरेर चाहिँ अब सकभर स्ट्रेस फ्री रहन कोसिस गर्नु पर्यो, फ्यामिलीले सपोर्ट गर्नु पर्यो। त्यसै गरेर चाहिँ स्लिप एकदमै इम्पोर्टेन्ट, निन्द्राको लागि पनि आफूले अब लेट नाइटसम्म चाहिँ ग्याजेटहरू चलाएर नबस्ने, टाइममा सुत्ने, टाइममा उठ्ने गर्ने, त्यसै गरेर अब अरू हाम्रो एरोबिक एक्सर्साइज एक्सर्साइजेसहरू पनि गर्न सकिन्छ। त्यसै गरेर हाम्रो बाइकिङ स्विमिङहरूमा पनि चाहिँ अलिकति यसले पनि फाइब्रोमायल्जियालाई चाहिँ हेल्प गरेको हामीले पाएको छौँ। यो सबै कुराहरूलाई चाहिँ अलिकति बढी फोकस गर्नु पर्यो। डाक्टर, अब हजुरले भनेको जस्तै अलिकति एक्टिभ भइराख्नु पर्यो होइन त?
लङ टर्मसम्म चाहिँ एउटै पोस्चरमा बसिराख्नु भएन, फ्रिक्वेन्ट पोस्चर चेन्ज गर्ने त्यो पनि गर्नु पर्यो। हजुर डाक्टर, हाम्रो अर्को क्वेसन छ, तर त्योभन्दा अगाडि चाहिँ म एउटा छोटो ब्रेक लिन चाहन्छु। दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम हेल्थ कसिप, र आज हामीसँग हुनुहुन्छ डाक्टर कल्पना पुडासैनी। अझै हामी छलफल गर्ने नै छौँ, तर त्योभन्दा अगाडि एउटा छोटो कमर्सियल ब्रेक। परापूर्व कालदेखि सूर्यलाई देवताको दर्जा दिइन्छ। सूर्यको किरण बिना पृथ्वीमा जीवन सम्भव छैन। जीव जन्तु होस्, रुख बिरुवा होस् या मानव शरीर, सूर्यको किरण बिना शिथिल बन्दछ। मानव शरीरमा सूर्यको किरणले भिटामिन डी नामक हर्मोनको सृजना गर्दछ। भिटामिन डीले हाड जोड्नी तथा मांसपेशीको रक्षा गर्दछ। यसले मुटु रोग, क्यान्सर, बाथरोग, स्मरण शक्ति हराउने डिमेन्सिया जस्ता कयौँ समस्याबाट हामीलाई जोगाउँछ। आजको दिन धेरै मानिसहरू प्राकृतिक भिटामिन डीको स्रोतबाट वञ्चित छन्। घरभित्र तथा अफिसमा व्यस्त छौँ, कतै हामीलाई पनि शरीर दुख्ने, थकान हुने, आलस्य हुने, मांसपेशी बाउडिने समस्या त भएको छैन? भिटामिन डी यानि कि सनसाइन भिटामिन, घामबाट आउने भिटामिन खानेकुराहरूमा धेरै मात्रामा हुँदैन, कुनै कुनै खानेकुरामा मात्रै हुने भएको भएर यो चाहिँ घामबाटै बढी आउने हुन्छ। घामको किरणबाट हाम्रो छालामा गएर छालाबाट कलेजो र त्यसपछि मृगौलामा गएपछि एक्टिभेट भइसकेपछि बल्ल यसको काम सुरु हुन्छ। अब यसको काम के हो त भन्दाखेरि, पहिला चाहिँ यो भिटामिन मात्रै भनेर दिने गरिन्थ्यो भने आजकलको रिसर्चहरूले चाहिँ के भन्छ भने भिटामिन डी एउटा हर्मोनकै रूपमा हुन्छ भनेर भन्छ, डी हर्मोन भनेर। अब यसको चाहिँ काम के हुन्छ त भन्दाखेरि, हाम्रो हड्डीलाई बलियो गर्ने, हाम्रो जुन क्याल्सियमहरू छ रगतमा, क्याल्सियमहरू छ, क्याल्सियमलाई सोचेर हड्डीलाई बलियो गर्ने काम गर्छ। कतै हामीलाई पनि यसको कमीले भित्रभित्रै दुःख दिन त थालेको छैन? सजग रहौँ, जनहितमा जारी। नेसनल बाथरोग सेन्टर, रातोपुल, काठमाडौँ। सम्पर्क नम्बर 01446428, 01447838। ब्रेकपछि पुनः स्वागत छ। अब हामी अर्को क्वेसनतर्फ लाग्दैछौँ डाक्टर, अर्को क्वेसनतर्फ लागौँ। दिपाली शाहजी, उहाँले हामीलाई विराटनगरदेखि लेख्दै हुनुहुन्छ। 30 इयर्स फिमेल, जिउ दुख्न थालेको धेरै भयो, धेरै जाँचहरू पनि गरिसके, पत्ता लागेको छैन। पछि थाहा भयो डाक्टरले डिप्रेसनको मेडिसिन दिनुभएको रहेछ। मलाई किन डिप्रेसनको मेडिसिन दिनुभएको होला भनेर सोध्नुभएको छ। ओके, दिपालीजीले मात्रै होइन यो कुरा चाहिँ अब हाम्रो धेरैजसो मानिसहरूले नबुझेको कुरा, एउटै औषधि हामीले एउटै रोगमा मात्रै चलाइँदैन। फर्स्ट थिङ, एउटा औषधिको चाहिँ धेरैवटा रोगहरूमा त्यसको रोल हुन्छ। र हाम्रो चाहिँ यो इन्टरनेसनल गाइडलाइन अनुसार, ट्रिटमेन्टकै गाइडलाइन अनुसार चाहिँ हामीले चलाउने मेडिसिनहरूमध्ये एउटा चाहिँ हाम्रो एन्टिडेप्रेसेन्ट मेडिसिन, हामीले जुन अघि उहाँले भन्नुभयो डिप्रेसनको मेडिसिन एन्टिडेप्रेसेन्ट भन्छ। एन्टिडेप्रेसेन्ट जस्तै डुलोक्सेटिनहरू चाहिँ हाम्रो फाइब्रोमायल्जियाको ट्रिटमेन्टको चाहिँ गाइडलाइन अन्तर्गत नै आउँछ। अरू भनेको चाहिँ अब हाम्रो एन्टिसिजर ड्रग्सहरू जस्तै प्रिगाभालिन भयो, गाबापेन्टिन भयो, यो पनि हाम्रो फाइब्रोमायल्जियाको गाइडलाइन अन्तर्गत नै आउँछ। त्यही भएर अब उहाँलाई चाहिँ डिप्रेसनकै लागि भनेर चाहिँ मेडिसिन दिएको होइन, यो चाहिँ फाइब्रोमायल्जियाकै गाइडलाइन अनुसार नै उहाँको ट्रिटमेन्टको लागि दिएको हो। र यो फाइब्रोमायल्जियाको चाहिँ अब एक्ज्याक्ट क्योर भन्ने पनि छैन। यसको भनेको चाहिँ हामीले ट्रिटमेन्टलाई चाहिँ ट्रिटमेन्ट दिने भनेको सिम्टम्सहरूलाई चाहिँ रिलिफ गर्नको लागि, दुखाइ कम गर्नको लागि, जस्तै अब हाम्रो ओटिसी ड्रगहरू, ओभर दि काउन्टर पाइने ड्रग्सहरू हुन्छ, दुखाइको लागि अब हामीले दिने ड्रग्सहरू तिनै हुन्। त्यो बाहेक भनेको चाहिँ अघि मैले भनेको जस्तै एन्टिसिजर ड्रग र एन्टिडेप्रेसेन्टहरू चाहिँ कमनली युज हुने ड्रग्सहरू हुन्। अब एक त डिप्रेसनको मेडिसिन पनि चलाइरहेको, त्यसपछि रिपोर्ट्सहरू पनि सबै नर्मल आउँछ, पेसेन्टलाई डिप्रेसन चाहिँ हुन्छ कि हुँदैन त? पेसेन्ट युजली डिप्रेस्ड पेसेन्टहरू हामीले धेरै भेटेका छौँ ओपिडीमा। ओपिडीमा आएर आफ्नो चाहिँ दुःख पोख्ने पेसेन्टहरू पनि धेरै हुनुहुन्छ। डिप्रेसन चाहिँ वान अफ दि लाइक फाइब्रोमायल्जियाको दुखाइकै कारणले गर्दाखेरि पेसेन्ट डिप्रेसनमा गएको पेसेन्टहरू पनि हुनुहुन्छ। ए हजुर,
Doctor, I'm not a question to Fazam. Parvati Shrestha Jile Legde Ununsa, I'm like Bobber Maldehi, a Thais Persia female, Malai fibromyalgia, pregnancy plan gona lagekos home, Isli pregnancy make, Osarta Gordena, Botsa Kirazani Dorta, Chokis Haina, and Sotna Boygosa. Okay. Amro, there is research, fibromyalgia, raw. Pregnancy. You do take codes a research or say, Ectome de Bacosina, I listen more. Ro Uta research on Usar say, Uta Tatanko, Nicalico Tio, Uta studily, just matte, you fibromyalgia baco patient or go say, pregnancy stays matte, first trimester or third trimester, Bonali, Suruko tin mina, or Antimko tin mina matte, Lakshin or say, odds of body say, body ragago. Triggered bako say, paieko thiyo. Tara bacha lai nai risk bhane chai fibromyalgia afaile chai garaudaina. Bacha khera jane risk fibromyalgia matre bhayera hudaina. Tara jun aghi maile bhaneko thie fibromyalgia ma chai jastai aba hamro rheumatoid arthritis, lupus bath haru pani sangai sangai associated bhayera aune chances huncha. Ara lupus bath bako condition ma chai bishesh gari bacha khera jane chances huncha. Tei bhayera kunai pani fibromyalgia bako patient le chai ek patak aba pregnancy plan garnu bhanda agadi sangai sangai aru aba antibodies haru ko chai test haru garera afulai chai samasya bholi aiparcha ki aipardaina bhanera chai tyo test haru garna chai ekdamai jaruri huncha doctor aba hajurle bhannu bhako jastai pregnancy ko suru ko stage ra delivery garnu bhanda agadi ko stage ma chai patient lai ekdamai garo huncha haina tyo time ma chai hajurharle aba कसरी उहाँहरुको ट्रिटमेन्ट गर्नु हुन्छ एक्सरसाइज नै गर्ने हो कि या त मेडिसिन हुन्छ त्यसको लागि ओके प्रेग्नेन्सी मा चाहिँ मोस्ट अफ द ड्रग्स हरु सेफ हुँदैन बच्चाको लागि सेफ हुँदैन त्यही भएर हामीले चाहिँ जस्तै अब इवन पेन किलर नै दिदाखेरि पनि हामीले सामान्य सिम्पल प्यारासिटामोल मात्रै दिइन्छ अरु अरु चाहिँ हामीले अरु ड्रगहरु दिइन्न र हामीले जुन यो उसको लागि फाइब्रोमायल्जिया के लागि भनेर चलाउने एन्टीडेप्रेसेन्टहरु भयो अब एन्टीसिजर ड्रग्सहरु भयो यो ड्रग्सहरु पनि सेफ हुँदैन प्रेग्नेन्सीमा त्यही भएर हामीले यो खालको मेडिसिन्सहरु चलाउन नपाउँदाखेरि पेशेंटहरुको चाहिँ सिम्पटम्सहरु एग्रावेट भएर जाने चान्सेस त obviously हुन्छ सँगैसँगै चाहिँ जुन हाम्रो फिजियोथेरापीले पनि धेरै मदत गरिराको थियो नन प्रेग्नेन्ट स्टेजमा भने प्रेग्नेन्सीमा चाहिँ अब जस्तो पनि खालको फिजियोथेरापी पनि गर्न मिल्दैन त्यो हुँदाखेरि चाहिँ हरले अब आफूलाई कुन खालको एक्सरसाइजेसहरु गर्न मिल्छ भनेर फिजियोथेरापिस्टको मदत लिएर उहाँहरूसँग चाहिँ परामर्श लिन एकदमै जरुरी हुन्छ र दुखाइको लागि चाहिँ प्यारासिटामोल मात्रै नै चलाइन्छ डाक्टर लगभग हामी कार्यक्रमको अन्तिमतिर पनि आइ सकेका छौ हैन हाम्रो हेल्थ कर्सिप हेरेर बस्नु हुने दर्शकलाई केही सल्लाह सुझाव दिन चाहनुहुन्छ जुन मैले हाम्रो कार्यक्रमको सुरुमा पनि भनेको थिए यो फाइब्रोमायल्जिया भनेको चाहिँ धेरैले नबुझेको रोग हो र इवन मेडिकल पर्सनहरुबाट पनि मिसडायग्नोस्ड भइराको कन्डिसन हो हामीले चाहिँ ओपीडीमा चाहिँ एभ्रीडे हेर्दाखेरि पेशेंटहरु मेजोरिटी अफ देम उहाँहरुले चाहिँ एउटै गुनासो गर्नुहुन्छ कि हाम्रो परिवारमा कुरै बुझ्दिनु हुँदैन रगतको जाँच गर्दा नर्मल छ तर मलाई यति धेरै दुख छ गाह्रो हुन्छ कसैले पनि बुझ्दैन नाटक गरेको भन्ठान्नु हुन्छ भन्ने खालको गुनासो गर्नुहुन्छ म उहाँहरुलाई चाहिँ के भन्छु भने विशेष गरी यो फाइब्रोमायल्जिया रोगमा चाहिँ म धेरै जसो पेशेंटहरु चाहिँ डिप्रेसनको पनि शिकार भइराख्ने भएको भएर हामीले चाहिँ यो रोगको अवस्था बुझ्दिने आफ्नो घर परिवारमा चाहिँ फाइब्रोमायल्जियाको पेशेंटहरु हुनुहुन्छ भने उहाँहरुलाई चाहिँ अलिकति आफूले सहानुभूति दिने र त्यो स्ट्रेस फ्री राख्नको लागि चाहिँ मदत गर्ने गर्नु चाहिँ पर्छ यो एकदमै जरुरी हुन्छ र आफ्नो चाहिँ जुन दुखाइहरु छ शरीरको रगतको जाँच गरे सबै नर्मल छ यो केही होइन होला भनेर ढुक्कसँग पनि नबस्नुस् घरमा आएर ब्लड टेस्टहरु गर्ने र सबै कुराहरु रुल आउट गरेर फाइब्रोमायल्जिया भइराको छ भने बेलैमा ट्रिटमेन्ट चाहिँ स्टार्ट गर्न उहाँहरुलाई सबैलाई सजेस्ट गर्छु थैंक यू दर्शकबिन आज हामीले कुरा गर्यौ फाइब्रोमायल्जियाको बारेमा हजुर यदि तपाईको पनि रिपोर्ट्सहरु सबै नर्मल आइरहेको छ तर पाता गर्दनहरु दुख्छ भने तपाईलाई पनि फाइब्रोमायल्जिया भएको हुन सक्छ नजिकैको स्वास्थ्य केन्द्रमा गएर परामर्श गर्न नभुल्नु होला र यस्तै नयाँ विषयवस्तु लिएर म पवित्र कार्की फेरि अर्को एपिसोडमा उपस्थित हुने नै छु तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै गर्नु होला हेल्थ टेलिभिजन नमस्कार